निर्वाचन आयोगले आज राष्ट्रपतिलाई चुनावी परिणाम बुझाउँदै कान्तिपुर समाचारमा आज कहिले बस्ला संसद कहिले बन्ला सरकार। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेजीको मागसहित सर्वोच्चमा रिट। नेपाल प्रहरीमा उमेर हदको तरङ्ग, कर्जा र निक्षेपको ब्याज दरको बीचमा अन्तर घटाउने गृह कार्य गर्न बैंकहरूलाई निर्देशन। ऋणको माग कम हुँदा तरलतामा सुधार आएको राष्ट्र बैंकको दाबी। अन्तर्राष्ट्रियमा युक्रेनलाई थप सघाउन अमेरिकामा शिखर बैठक र खेलकुदमा क्रोएसियन मिडफिल्डर लुका मोड्रिचको खेल यात्राबारे विशेष सामग्री। नमस्कार, अब मुख्य समाचार। विपन्न नागरिक बाँच्न पाउने अधिकारबाटै वञ्चित। उपचार अभावमा सप्तरीको कञ्चन रूपमा 1 वर्षमै 12 जनाको मृत्यु, भोकै मर्नु पर्दैन भन्ने सरकार बेखबर। प्रहरीमा फेरि उमेर हद संशोधनको चलखेल, राजनीतिक स्वार्थ र नेतृत्वको दाउपेचले प्रहरी संगठन गिजोलिँदै। ऋणको माग कम हुँदा तरलतामा सुधार आएको राष्ट्र बैंकको दावी। आयात प्रतिबन्ध खुलेसँगै ब्याज दरमा चाप पर्ने आशंका भने कायमै। राष्ट्रपतिलाई महाभियोग लगाएर अपदस्थ गरी हिरासतमा राखिएको विषयमा पेरुमा जारी विरोध प्रदर्शन थप चर्कियो। स्थिति नियन्त्रणमा लिन देशव्यापी सङ्कटकाल। र मोरक्कोलाई 2-0ले पराजित गर्दै साविक विजेता फ्रान्स विश्वकप फुटबलको फाइनलमा। उपाधिका लागि आइतबार अर्जेन्टिनासँग भिड्ने। संविधानले खाद्य सम्बन्धी अधिकारलाई नागरिकको मौलिक हक मानेको छ। संविधानको धारा 36 मा भनिएको छ, प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावबाट सुरक्षित हुने हक छ। सत्तामा पुगेका नेताहरूले बारम्बार भन्दै आएका छन्, अब कोही भोकले मर्दैन, कोही भोकै पर्दैन। संविधानले दलित समुदायलाई भूमिहीन अवस्थामा नराखिने समेत प्रतिबद्धता जनाएको छ। तर संविधान बनेको 1 दशक हुन लाग्दासम्म बाँच्न पाउने हक दलित एवं विपन्न समुदायको घरागनमा पुग्यो त? हाम्रा सहकर्मी आरएन विश्वास सप्तरीको कञ्चनरूप नगरपालिका स्थित दलित बस्तीमा पुग्दा त्यहाँ 12 जना युवाको भोककै कारण मृत्यु भएको कहाली लाग्दो तथ्याङ्क भेटियो। सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 8 का 55 वर्षीय छर्पु सदा अहिले उपचार खर्च नपाएर घरमै शिथिल भई मृत्युको पर्खाइमा छन्। दम सम्बन्धी रोगबाट पीडित बनेका उनलाई उपचारका लागि परिवारले विराटनगर स्थित कोशी अस्पताल लगे पनि खर्च अभावमा उपचार बिना घरमै राखिएको छ। छर्पुकै छिमेकी जुलु सदा गरिबीका कारण मानसिक सन्तुलन गुमाउँदै घरमै थला परे पनि रकम अभावमा उपचार गराउन पाएका छैनन्। बेलस्पेटर छे, करा लिए पैसा मागे छे, कता साल में पैसा मागे, तो गरीब दुखिया लोग कता साल में उपचार हुन्छ कसरी? गरीब मान्छे अपाङ्ग मान्छे, म कहाँबाट पैसा ल्याउँ? विभिन्न रोगबाट ग्रसित भएका दलित समुदाय एकातर्फ उपचार गराउन पाएका छैनन् भने पछिल्लो 1 वर्षको अवधिमा उपचार अभावमा सप्तरीको कञ्चनरूप नगरपालिकामा मात्रै 40 वर्ष मुनिका 12 जना भन्दा बढीको मृत्यु भएको स्थानीय तहले जनाएको छ। केही दिन अघि मात्रै मृत्यु भएका कञ्चनरूप वडा नम्बर 8 का सुरज र चन्दु सदा तथा वडा नम्बर 9 रघुनाथपुरका भिखो खनका परिवारलाई अहिले 2 छाक टार्न पनि धौधौ परेको छ। बेमारी इलाज उपचार भेले बेमारी त इलाज केना बुझबै? खून पेशाब चेकअप कराय लए गेलै तऽ ओते कहलकै पानि भरल छै। पानि भरलाक बादमे आब पैसे ने, गरीब लोग कते से आने सकबै? दबाई कर लिए, नगरो पालिका गेलिए, सहयोग मांगल नहीं कर देलकै, तब चंदा उठेलिए, तब ल्याकली बिना लगल भरना कर लिए, जवाब दे देलकै डाक्टर। रोजगारी अभावमा उत्पन्न भएको बेरोजगारी, अशिक्षा तथा मदिरा प्रयोगले गर्दा पनि दलित समुदायमा 40 वर्ष मुनिका व्यक्तिहरूको मृत्यु हुने गरेको अनुभव स्थानीय स्वास्थ्य कर्मीको छ। गरिबीले गरेर मान्छे हस्पिटल आउन गर्दैन, जाँच गर्न खोजिरहेको छैनन्, टाइममा ट्रिटमेन्ट गर्दैन हैन उनीहरू। स्थानीय दलित अगुवाहरूले मुलुकमा 3 तहको सरकार भए पनि वास्तविक गरिब तथा सीमान्तकृत समुदायसँग प्रत्यक्ष रूपमा पुग्न नसक्दा अनेकन सरकारी सुविधाबाट वञ्चित हुनुको साथै उपचार अभावमा मृत्युवरण प्राप्त गर्न बाध्य भएको बताउँछन्। मुख्य चाहिँ राज्यको नीतिकै अभाव छ। रोग भोग र शोकले गर्दाखेरि थुप्रै दलितहरूको मृत्युवरण गर्नुपर्ने अवस्था छ। सप्तरीको कञ्चनरूप नगरपालिकामा मात्रै 2 छाक टार्न नसक्ने जनसङ्ख्या 7951 छ।
जसमध्ये अधिकांश दलित समुदाय छन्। सरकारले उपचारका लागि ल्याएको स्वास्थ्य बीमा कार्यक्रम पनि दलित समुदायको पहुँचमा आउन नसक्दा रकम अभावमा उनीहरूले गर्न पाएका छैनन्। यस्ता समस्या सप्तरीको एउटा स्थानीय तह कञ्चन रूपमा मात्रै नभई 18 वटै स्थानीय तहमा देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कञ्चनपुर, सप्तरी। निर्वाचन आयोगले मतदान भएको 25 दिनपछि बल्ल चुनावको अन्तिम नतिजा सार्वजनिक गरेको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गरेर प्रतिनिधि सभातर्फ 165, प्रत्यक्ष र समानुपातिकतर्फ 110 तथा प्रदेश सभातर्फ 330 र 220 सिटको नतिजा सार्वजनिक गरेको हो। आयोगले अन्तिम नतिजा सहितको प्रतिवेदन आज राष्ट्रपतिलाई बुझाउनेछ। प्रदेशतर्फको प्रतिवेदन भने पुस 2 गते सातै प्रदेशमा प्रदेश प्रमुखलाई बुझाउने आयोगले जनाएको छ। निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रतिवेदन राष्ट्रपति र प्रदेश प्रमुखलाई बुझाएपछि राजपत्रमा प्रकाशित हुनेछ। सुस्त मतगणना र दलीय विवादका कारण नतिजामा ढिलाइ भएको हो। आयोगका अनुसार यो निर्वाचनमा 4285 जना उम्मेदवारको धरौटी जफत भएको थियो। प्रतिनिधि सभातर्फ 1961 र प्रदेश सभातर्फ 2324 जनाको धरौटी जफत भएको हो। त्यस्तै समानुपातिकतर्फ 40 वटा दलको धरौटी जफत भएको छ। समानुपातिकतर्फ 47 दलले बन्द सूची बुझाएका थिए। आफ्नो क्षेत्रमा खसेको सदर मतको 10% मत नकटाउने उम्मेदवारको धरौटी जफत हुने कानुनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रत्यक्षमा 1 सिट जित्ने र समानुपातिकतर्फ कम्तीमा 3% मत प्राप्त गर्नेले मात्र राष्ट्रिय दलको मान्यता पाउने व्यवस्था छ। यस निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय मान्यता पाएका छन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ 61.41% मत खसेकोमा 5.06% मतबदर भएको छ। त्यस्तै प्रदेश सभातर्फ 6% मतबदर भएको आयोगले जनाएको छ। निर्वाचन आयोगले केही ढिला गरी निर्वाचनको मिति अन्तिम परिणाम सार्वजनिक गरेसँगै अब संसद अधिवेशन आह्वान र सरकार निर्माणको औपचारिक बाटो खुलेको छ। आयोगले आज राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि 30 दिनभित्र संसद बोलाइसक्नुपर्नेछ अनि 35 दिनभित्र प्रधानमन्त्री नियुक्त भइसक्नुपर्छ। संसद बैठक पहिले कि प्रधानमन्त्री भन्ने कानुनी आधार भन्ने स्पष्ट छैन। निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम राष्ट्रपति कार्यालयलाई बुझाएपछि नवनिर्वाचित सांसदहरूको शपथ पहिलो काम हुनेछ। 30 दिनभित्र संसद बैठक बोलाइसक्नुपर्ने र 35 दिनभित्र प्रधानमन्त्री चयन हुनुपर्ने भएकाले सबै प्रक्रिया मिले पुस पहिलो सातासम्म सदस्यहरूको शपथ गराउने संसद सचिवालयको तयारी छ। राष्ट्रपति कार्यालयबाट जो जानकारी प्राप्त हुन्छ, आधिकारिक जानकारी अन्तिम परिणामको अवस्था बारेमा उहाँहरूले जानकारी पठाइसकेपछि सङ्घीय संसद सचिवालयले चाहिँ उहाँहरूको शपथ ग्रहणको लागि कार्यक्रम तय गर्छ। यसको लागि चाहिँ ज्येष्ठ सदस्य जो पहिचान हुन्छ विवरणबाट आधिकारिक प्रमाणको आधारमा उहाँलाई ज्येष्ठ सदस्यलाई चाहिँ राष्ट्रपतिज्यूले शपथ ग्रहण गराउनुहुन्छ। त्यसको लागि हामी व्यवस्थापन गर्छौँ। राष्ट्रपतिज्यूले ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराइसकेपछि ज्येष्ठ सदस्यले अन्य मान्य सदस्यज्यूहरूलाई चाहिँ एउटा विशेष कार्यक्रम गरेर त्यो कार्यक्रममा शपथ ग्रहण गराउनुहुन्छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा संसद अधिवेशन सुरु भएको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने व्यवस्था छ। संसदको अधिवेशन मात्रै होइन, अन्तिम परिणाम प्राप्त भएको 35 दिनभित्रै सरकार गठनका लागि आह्वान गर्ने प्रावधान भए पनि राष्ट्रपतिले कहिले प्रक्रिया अगाडि बढाउने हुन् उनकै गृह कार्यमा भर पर्नेछ। संविधानको धारा 76 को उपधारा 1 अनुसारको बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्न सक्ने गरी अहिलेको जनमत छैन। त्यसैले उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि आह्वान गर्नुपर्नेछ। र अहिले हाम्रो चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्ने सदस्यले मैले समर्थन प्राप्त गरेँ भन्ने खालको चाहिँ
राष्ट्रपतिज्यूलाई चाहिँ गरिसकेपछि त्यो उहाँलाई नै प्रधानमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको देखिन्छ। प्रधानमन्त्रीको नियुक्ति अगाडिकी शपथ भन्ने विषय भने प्रष्ट छैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य अनिवार्य भनिएको छ। तर 2074 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली सांसदको शपथ नै नलिई प्रधानमन्त्री नियुक्ति भएका थिए। तत्कालीन प्रतिपक्षी काङ्ग्रेसले संविधानकै उल्लङ्घन भनेर विरोध गरेको थियो। यस पटक भने अगाडि शपथ गराउने तयारी छ। तर नयाँ सरकार निर्माण भने दलहरूबीच हुने बहुमतको तानातान कहिले टुङ्गिन्छ त्यसैमा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। संघीय संसदका महासचिव भरतराज गौतमले आफ्नो नेतृत्वकालमा गरेका सबै कामको जिम्मेवारी लिने बताएका छन्। निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोगमा उन्मुक्ति दिने पत्र थमाएपछि विवादमा परेका गौतमले आफ्नो कार्यकालमा गरेका सबै कामको जिम्मेवारी लिने बताएका हुन्। 16औं संघीय संसद दिवसको कार्यक्रममा महासचिव गौतमले जबरा प्रकरणमा आफूले गरेका कामको बचाउ गरे। म रिटायर भएर जाउँ, मेरा जिम्मेवारीमा मैले गरेका कुराको म जिम्मा लिन्छु। राजनीतिक रूपले तहबाट गरेका कुराहरू हुन्छन्, महासचिवको हैसियतले संघीय संसदका विषयहरू हुन्छन्, सचिवालयको विषयहरू हुन्छन्। यहाँ महाशाखा र यो एउटा युनिटले गरेको गल्ती मेरो जिम्मा हो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय संसद सचिवालयका कर्मचारीको वृत्ति विकास गर्न र सेवालाई अझ प्रभावकारी बनाउन आफूले पहल गर्ने बताए। संघीय संसद दिवसका अवसरमा गरिएको सप्ताहव्यापी कार्यक्रममा रक्तदानसहित उत्कृष्ट कर्मचारीलाई पुरस्कार प्रदान र सम्मान गरिएको थियो। नेपाल प्रहरीमा उमेर हदकी सेवा अवधि बारम्बार चर्चामा आउने विषय हो। यो प्रहरी नेतृत्वकै कारण सुरु हुने यो खेलमा हरेक सरकार सहभागी हुन्छन्। नेतृत्वमा बसिरहन चाहने प्रहरी अधिकारी र आफू अनुकूल चलाइरहन चाहने राजनैतिक नेतृत्वका कारण प्रहरी संगठन नै गिजोरिएको छ। यसमा सबैभन्दा बढी मुछिएका छन् प्रधानमन्त्री शेरबहादुर देउवा। हालको नियमावली संशोधन नहुने हो भने प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह सहित उनीसँगै भर्ती भएका प्रहरी अधिकारीहरूले 30 वर्ष सेवा अवधिका कारण आगामी चैतमा अवकाश पाउँछन्। अवकाशबाट जोगिन आइजिपी सिंह सहितका अधिकारीहरूले नियमावली संशोधनका लागि राजनीतिक नेतृत्वलाई दबाब दिइरहेका छन्। 2048 सालमै सुरु भएको उमेरहद र सेवा अवधि परिवर्तनको खेल अहिले फेरि चलेको छ। आफू निकटलाई प्रहरी महानिरीक्षक बनाउने स्वार्थ अनुसार प्रहरीमा उमेरहद र सेवाहदको चलखेल चलिरहेको हो। 2049मा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले त्यस बेलाका आइजिपी रत्न शमशेर राणालाई 30 वर्ष सेवा अवधिको अंकुश लगाएर मोतीलाल बोहरालाई आइजिपी बनाएपछि यो खेलको सुरुवात भएको हो। 2052 सालमा सेवा अवधिलाई फेरि 32 वर्ष बनाइयो। 2062-63 को आन्दोलनपछि ओम विक्रम राणालाई आइजिपी बनाउन फेरि 30 वर्षे प्रावधान ल्याइयो। आइजिपी का दावेदार राजेन्द्र बहादुर सिंह अनिवार्य अवकाशमा परेपछि राणालाई बाटो खुल्यो। आइजिपी को उमेरहद 58 वर्ष र पदावधि 4 वर्ष रहे पनि 30 वर्ष सेवा अवधिकै कारण उनीहरूले अवकाश पाउने गरेका छन्। ऐन नबनाई नियमावलीबाटै प्रहरी सञ्चालन गर्दा पटक पटक यो विवाद दोहोरिने गरेको हो। व्यक्तिलाई हेरेर होइन र सरकारले आफ्नो फाइदालाई हेर्ने होइन, राष्ट्रको हित र संगठनको भलाइको लागि जे राम्रो त्यो गर्नुपर्छ र एकरूपता हुनु पर्यो। जब नेपाल आर्मीमा लागू छैन, निजामतीमा लागू छैन, पुलिस अब किन लागू हुने त? एउटै नियम त गर्नु पर्यो नि। सधैँ पुलिस मात्रै पीडित त हुनु भएन। मोतीलाल बोहरा बाहेक कुनै पनि प्रहरी महानिरीक्षकले 4 वर्षे कार्यकाल पूरा गर्न सकेका छैनन्। व्यक्तिलाई नै केन्द्रमा राखेर गृह मन्त्रालयले नेपाल प्रहरीमा अनिवार्य अवकाशको 30 वर्ष उमेरहद सेवा अवधि र पदावधि संशोधनका लागि गृह कार्य थालेको छ। अहिलेको आइजिपीको लागि मात्र यो व्यवस्था हुन लाग्यो भन्ने चाहिँ तर्क अर्थ राख्दछ, जुन अन्यथा होइन। त्यसो भएको हुनाले यसका विकल्पहरू सोचिनुपर्छ र प्रमोसनको मुखमा पुगेकोलाई पनि मर्का नपर्ने गरी उनीहरूको मनस्थिति बनिसक्ने समयावधि दिनुपर्छ। संघीयता लागू भएको 5 वर्ष बितिसक्दा पनि संघीय प्रहरी ऐन बन्न सकेको छैन। नेपाल प्रहरी अहिले पनि 2012 सालको ऐन बमोजिम चलेको छ। राजनीतिक नेतृत्वले नियमावली संशोधन गरेर विभिन्न पद थप्ने, घटाउने र बढाउने परपञ्च भने दोहोर्याइरहन्छ। ऐन नै बनाएर व्यवस्थित गर्ने कुरामा भने कसैको ध्यान गएको देखिँदैन। राजनीतिक नेतृत्व प्रहरीमा हस्तक्षेप गरिरहन चाहन्छ।
प्रहरी सङ्गठनलाई सक्षम र व्यावसायिक बनाउने भन्दा पनि आफू अनुकूल व्यक्तिलाई महानिरीक्षक बनाउनकै लागि नियमावली संशोधन गर्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत। यात्रा गर्दा एकजना चालकको लापरवाहीले गर्दा कयौंको ज्यान जान्छ। चालकले आफ्नो सवारी साधन ठीक भए नभएको हेर्ने, बाटोको अवस्था अनुसारको गतिमा सवारी चलाउने, मदिरा सेवन नगरी सवारी चलाएमा दुर्घटनाका धेरै घटनाहरू कम गर्न सकिन्छ। तर यिनै कुरा चालकले ख्याल नगर्दा हिजो काभ्रेको बेथानचोकमा भएको दुर्घटनामा चालक सहित 17 जनाले ज्यान गुमाउनु पर्यो। काभ्रेको देउपुरमा 2058 साल माघ 11 गते भएको बस दुर्घटनामा 19 जनाले ज्यान गुमाएका थिए। चालकको लापरवाहीकै कारण सो दुर्घटना भएको अनुसन्धानबाट खुलेको थियो। त्यस्तै कोसीपारी बिर्ता देउरालीमा 2073 साल साउन 31 गते भएको बस दुर्घटनामा 28 जनाको मृत्यु भयो। उक्त दुर्घटनामा पनि चालककै कमजोरी देखियो। मङ्गलबार बेथानचोकमा भएको दुर्घटनामा 17 जनाको मृत्यु भयो। यो दुर्घटनामा पनि चालककै कमजोरी देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बेथानचोकको हिजो भएको घटना एकदम दुःखदायी घटना भएको छ। ठुलो हताहत भएको छ। यो घटनाको इनिसियल घटनास्थलमा गएर हेर्दा ब्रेक नलाएर भित्तातिर ठोकेको र चाहिँ फेरि त्यो अलिकति स्पिड चाहिँ अलिक बढी भएको जस्तो चाहिँ देखिन्छ। प्रहरी मात्र होइन, दुर्घटनाबाट बच्न सफल यात्रु पनि दुर्घटनामा चालककै कमजोरी भएको बताउँछन्। डाँडामा निस्किने बेलामा उसको पिकअप टुट्यो अनि खलासी र कन्ट्याक्टर निस्केर के भन्यो भने दाइ गाडी चाहिँ नि अलि भित्रबाट लानुपर्ने, छेउबाट ल्यायो भन्यो उसले। अनि पछि ओत राखौँ है, एकछिन नचलाउन है भन्दा ड्राइभरले हात तुरियो। उसले ब्याक गियरमा स्टार्ट हानेको। स्टार्ट हान्दाखेरि गाडी थाम्न सकेन, सिधै भल्ट्याङ आएको। बिस्तारै चलाऊ ल भाइ, उफर चाहिँ ठुलो गरेर म नाच्छु, गाडी चाहिँ बिस्तारै चलाऊ भनेर मेरो बुढोले भन्नुभयो। गाडी चलाएर 5 मिनट पछि अनि उसले मानेको थिएन, हस् चाहिँ भन्यो। चालकले सवारी साधन र सडकको अवस्था ख्याल नगर्दा अधिकांश दुर्घटना हुने गरेका छन्। चालकले ध्यान दिएमा मात्रै सम्भावित ठुला दुर्घटना टर्न सक्छन्। दुर्घटना हुनै नदिनु पहिलो सफलता हो भने दुर्घटना भइहालेमा घाइतेको उपचार अर्को महत्त्वपूर्ण पक्ष हो। तर दुर्घटना लगत्तै उपचार पाउन नसक्दा कयौं घाइतेको ज्यान जाने गरेको छ। बेथानचोकदेखि धुलिखेलको दूरी त तपाईँलाई थाहा छँदैछ होइन, त्यसो गर्दाखेरि डिले हुन्छ। त्यही भएर देशैभरका एम्बुलेन्सहरूमा दक्ष जनशक्ति भएको एम्बुलेन्स हुनुपर्छ भनेर हामीले सरकारले पनि नियम ल्याएको छ। हरेक जसो पालिकामा एम्बुलेन्सको व्यवस्था गरिएको छ। तर ठुला दुर्घटनाका बेला स्वास्थ्य कर्मी र आधारभूत उपचार सहितको एम्बुलेन्स भने दुर्घटना स्थलसम्म पुग्न सकेको अवस्था छैन। स्वास्थ्य कर्मी सहितको एम्बुलेन्स व्यवस्थापन गर्न सके मात्रै पनि दुर्घटनामा परेका धेरैको ज्यान जोगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे। सवारी दुर्घटना कम गर्न राज्यले वर्षैपछि नियम बनाउँछ, तर कार्यान्वयन गर्ने निकाय प्रभावकारी नहुँदा दुर्घटना बढेको बढै छ। सवारी दुर्घटनाबाट दैनिक 6 जनाको मृत्यु भए पनि नियमनकारी निकाय दुर्घटना कम गर्न उदासीन देखिने गरेको छ। सोमबार जाजरकोटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 12 जनाको मृत्यु भयो। मङ्गलबार साँझ काभ्रे प्लान्चोकको बनेपाबाट पनौतीतर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। यी त पछिल्ला 2 दिनमा मात्रै भएका कहाली लाग्दा दुर्घटना हुन्। पछिल्लो 5 महिनामा मात्रै 158 एउटा यात्रु बस दुर्घटनामा परे। कुल 2300 दुर्घटनामा 159 जनाको मृत्यु भयो भने 348 जना गम्भीर घाइते भएका छन्। यो भनेको दैनिक 6 जनाको मृत्यु हो। औसतमा 70 जना घाइते भएको अवस्थाहरू छ भने र औसतमा 57 वटा चाहिँ सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनामा मानवीय क्षति भइरहँदा पनि नियामक निकायले रोकथाममा ध्यान दिएका छैनन्। साँघुरा र जिँडा सडक मात्र होइन, चालकको लापरवाहीलाई समेत सवारी दुर्घटनाको कारण मानिँदै आएको छ। थोत्रा गाडीको व्यवस्थापन नगरिनु र यान्त्रिक परीक्षणमा कडाई नहुनु पनि दुर्घटना निम्त्याउने कारण हुन्। अन्य देशमा सार्वजनिक यातायात सम्बन्धी कडा कानुन भए पनि हाम्रोमा कानुन नै फितलो भएकाले चालकको लापरवाही बढेको
विश्लेषण समेत हुने गरेको छ। यसमा चाहिँ बृहत छलफल भएर अलिकति एज क्याटेगोरी चाहिँ त्यसमा बढाउने के भन्ने विषयमा छलफल पनि भइरहेको छ। र अर्को एउटा कन्सेप्ट के भन्दाखेरि व्यावसायिक लाइसेन्स नजागिर छ, उसलाई केही पनि छैन, ट्रिप अनुसार पैसा पाउने अथवा उसको भनौँ न तलब अथवा उसको सामाजिक सुरक्षाको अझै पनि त्यो पेसालाई राम्रोसँग हामी लिएका, धेरै जिम्मेवारी पेसा हो तर त्यसलाई हामीले पेसाको रूपमा लिएका छैनौँ। सरकारी तथ्याङ्क अनुसार पछिल्ला 8 वर्षमा 18,000 भन्दा धेरैले दुर्घटनामा ज्यान गुमाएका छन्। यो संख्या नेपालमा 10 वर्षे सशस्त्र युद्धमा ज्यान गुमाउनेहरूको भन्दा बढी हो। घाइतेको संख्या पनि 10 वर्षे द्वन्द्वको अवधिको भन्दा बढी छ। लगभग वर्षमा 2500 देखि 3000 मान्छेको मृत्यु हुन्छ भने त्यो भनेको इकोनोमीलाई पनि लस हो, त्यो भनेको सोसाइटीलाई पनि लस हो, ओभरअल रूपमा यो लस भनेको धेरै ठुलो लस हो। त्यसले गर्दा यसमा लगानी गर्नुपर्ने हुन्छ, यो सम्बन्धी व्यवस्थापन राम्रोसँग व्यवस्थापन गर्नुपर्ने हुन्छ, होइन भने लस पनि भइरहन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रत्येक दिन 3700 अर्थात् वार्षिक 13,50,000 मानिसको मृत्यु सवारी दुर्घटनामा परेर हुने गरेको छ। बढी दुर्घटना हुने मुलुकमा नेपाल विश्वमा 72औं स्थानमा छ। छिमेकी देश भारत र चीनको अनुपातमा यो बढी हो। सवारी साधन धेरै भएको भारतमा हामी कहाँ भन्दा कम मानवीय क्षति छ। दुर्घटनामा परेर हरेक वर्ष अङ्गभङ्ग हुनेको तथ्याङ्क पनि डरलाग्दो छ। पछिल्ला 6 वर्षमा 1,13,000 नागरिक सवारी दुर्घटनामा परेर विभिन्न ट्रमा सेन्टर र अस्पतालमा औषधि उपचार गरिरहेका छन्। यसरी दुर्घटना भएका धेरै नागरिकले न क्षतिपूर्ति पाएका छन् न त सामाजिक सुरक्षाको कुनै दायरामै छन्। काम गर्ने उमेर समूहको नागरिक दुर्घटनामा पर्दा परिवारको आम्दानीको स्रोत समेत गुमेको छ। यति धेरै मानिसको पीडा जोडिएको सवालमा राज्य कहिले संवेदनशील हुने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने र सुमन पन्थ, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। लामिछानेको नागरिकता खारेजीको माग गर्दै युवराज पौडेलले रिट दायर गरेका हुन्। रिटमा निर्वाचन आयोग सहित 5 जनालाई विपक्षी बनाइएको छ। रिटमा मुद्दाको किनारा नलाग्दासम्म उनलाई प्रतिनिधि सभा प्रवेशमा रोक लगाउन माग गरिएको छ। लामिछानेले चितवन 2बाट प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार रिटमा लामिछानेलाई पार्टी सभापतिबाट समेत हटाउन माग गरिएको छ। रिटमाथि सुनवाईका लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको छ। सोलुखुम्बुको थामेमा जन्मिएका कामेरिता शेर्पाले 27 वर्षमा पहिलो पटक सन् 1994मा सगरमाथामाथि विजय प्राप्त गरेका थिए। त्यस यताका 28 वर्षमा उनले 26 पटकसम्म सगरमाथा चढेर कीर्तिमान समेत बनाइसकेका छन्। 7वटा ट्रेकिङ कम्पनीमा सिनियर गाइडका रूपमा कार्यरत उनीमाथि आधारित रहेर एभरेस्ट म्यान नामक वृत्तचित्र बनेको छ। 2027 सालमा जन्मिएका उनले 22 वर्षको उमेरदेखि नै हिमाल चढ्न थाले। 24 वर्षको उमेरमा सगरमाथा आरोहण गरे। त्यस यता गाइडको रूपमा निकै विदेशी आरोहीलाई सगरमाथाको चुच्चोसम्म पुर्याउन सहयोग गरे। जब विदेशीले सगरमाथा या हिमाल आरोहणबारे डकुमेन्ट्री बनाउँथे त्यस्तो दुःख गर्ने गाइड वा सहयोगीको नामो निशाना हुँदैनथ्यो। यसले उनको चित्त दुख्थ्यो। डकुमेन्ट्रीहरूमा चाहिँ हाम्रो शेर्पाको कमै रुल आउने भएकोले चाहिँ यसलाई चाहिँ हामी शेर्पाको अलिकति फोकस गरौँ भनेर चाहिँ म आफ्नो रुलमा अलिकति म आफै गाइड भएको कारणले त्यसरी नै देखाएको हुँ। आफैले सहयोग गरेर सगरमाथा चढेका विदेशीलाई उनीहरूका मुलुकले निकै सम्मान गरेको आजीवन भत्ता दिएको उनले वर्षौंदेखि आँखा अगाडि देखिरहेका छन्। तर नेपालमा सरकारले आफ्ना मुलुकका आरोहीलाई बेवास्ता गरेको देख्दा उनलाई लाग्छ यस्तै हो भने अबका केही वर्षमा हिमाल आरोहण गर्ने शेर्पा नै हुँदैनन्। त्यतिखेर मात्र सरकारलाई यसको हेक्का रहने उनको भनाइ छ। कैयौं पटक शेर्पाहरूले आफ्नो ज्यान जोखिममा राखेर विदेशी आरोहीलाई सहयोग गरिरहेका हुन्छन्। नेपालीहरूले चाहिँ शेर्पाहरूले चाहिँ कस्तो दुःख गरेर चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ टम्म पुर्याउँदो रहेछ र भन्ने खालको चाहिँ एउटा हामी नेपाली बिना चाहिँ शेर्पा बिना चाहिँ हिमाल चढ्न सम्भव छैन भनेर बोलिरहेछ नि। त्यसको अर्थ हो कि होइन पक्का भनेर चाहिँ यो एउटा देखाउनु खोजेको पनि हो। कामेरितामाथि बनाइएको वृत्तचित्र एभरेस्ट म्यानमा उनका रोमाञ्चक हिमाल आरोहण यात्रा र हिमालका लोभलाग्दा दृश्य समेटिएका छन् जुन नेपालको पर्यटन प्रवर्धनमा समेत सहयोगी हुने खालका छन्।
एभरेस्ट भनेको त एकदमै भयङ्कर हो, ठुलो पनि हो, तर यसमा जाँदाखेरिका बाटाहरू एनिमेटेड गरेर यहाँभन्दा पहिला मुभी देखाइएको थियो भने हामीले कामी रिताले उहाँले चढेको 23 र 24 टाइमको हरेक लाइभ इन्सिडेन्टहरू जसरी जर्नी उहाँले घरबाट सुरु गरेर सक्सेस हुन्जेलसम्मको सबै स्टोरीलाई हामीले क्याप्चर गरेर प्रेजेन्ट गर्दाखेरि ग्लोबल वार्मिङले पारेको असरहरू अहिले रिसेन्ट भइरहेको त्यहाँ एभरेस्टमा भइरहेको एक्टिभिटिज र उहाँको आफ्नै सफलताको कथालाई प्रेजेन्ट गर्न खोजेको छ। सर्वोच्च शिखर सगरमाथा बाहेक उनले माउन्ट केटु, लोत्से, चोयु, मनास्लो लगायत हिमाल आरोहण गरिसकेका छन्। तर हिमाल आरोहण मार्फत पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कामी रिता लगायत आरोहीहरूले सामना गर्नु परेका समस्यामा पर्यटन बोर्ड, पर्यटन मन्त्रालय लगायतका सरकारी निकाय गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन श्याम श्रेष्ठसँगै किरण अधिकारी, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आयातमा जाने कर्जामा कमी र चरको ब्याजका कारण उद्यमीले ब्याङ्कबाट ऋण नलगेपछि तरलतामा सुधारको सङ्केत देखिएको छ। अहिले तरलतामा देखिएको सुधारले अब कर्जाको ब्याज दरमा पनि कमी आउने राष्ट्र बैङ्कले जनाएको छ। गत असारमा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग 2 खर्ब 47 अर्ब रुपैयाँ सापटी लिएका थिए, जुन तरलतामा सुधार आएसँगै घटेर अहिले 5 अर्बमा सीमित भएको छ। त्यसैगरी 2 हप्ता अघिसम्म ब्याङ्कहरूले एक अर्काबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर 8.5% रहेकोमा आज हिजो घटेर 6.73 मा सीमित भएको छ। त्यसैगरी सङ्कलन भएको निक्षेपबाट ऋण दिन पाउने सीमा सिडी रेसियो पनि गत वैशाखमा 90 रहेकोमा अहिले घटेर 86 मा आइपुगेको छ। यसरी स्प्रेड घटाउँदाखेरि करिब 1% बिन्दुले कर्जाको ब्याज दर घट्न आउँछ र यो तरलतामा पनि सुधार हुने नेपाल राष्ट्र बैङ्कले स्प्रेड सम्बन्धी व्यवस्थामा दिएको निर्देशनका कारण पनि ब्याज दरमा केही सहजता आउन सक्छ। तर मुख्य कुरो फेरि ब्याज दर स्थायित्व चाहिँ हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव घट्दा र आयातमा गरिएको कडाइका कारण तरलतामा सुधार आएको हो। तर सरकारले हालै खोलेको आयात प्रतिबन्धपछि भने फेरि आयातका लागि कर्जाको माग बढ्ने र ब्याज दरमा चाप पर्ने त होइन भन्ने आशंका पनि कायमै छ। नेपाल राष्ट्र बैङ्कले कर्जा र निक्षेपको ब्याज बीचको अन्तर स्प्रेड रेट आगामी चैतबाटै घटाउने गृह कार्य गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको छ। मङ्सिर 11 गते मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत गरिएको यस्तो व्यवस्थालाई कार्यान्वयन गर्न राष्ट्र बैङ्कले ब्याङ्कहरूलाई निर्देशन दिएको हो। चैतबाट वाणिज्य ब्याङ्कहरूले औसत ब्याज दर अन्तर 4.2% कायम गर्नुपर्नेछ, जुन अहिले 4.4% को सीमा छ। त्यस्तै असारदेखि भने 4.0% मा झार्नुपर्नेछ। त्यस्तै विकास ब्याङ्क र फाइनेन्स कम्पनीले चैतबाट 4.8% र असारदेखि 4.6% मा झार्नुपर्नेछ। ब्याज दर अन्तर घट्दा ब्याङ्कहरूको नाफामा प्रत्यक्ष असर पर्ने भन्ने देखिन्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।